नमस्कार, म टेकनारायण भट्टराई। चुनावी रापताप एकाएक बढेको छ। आज मनोनयन दर्ताका क्रममा सिन्धुपाल्चोक चौतारामा माओवादी केन्द्रले उपद्रो देखाएको छ। त्यहाँ स्थिति नियन्त्रणमा लिनका लागि नेपाली सेनाको परिचालन गर्नु परेको छ। नेकपा माओवादी केन्द्रका दुई पक्षबीच झडपको परिणाम दृश्य थियो। यो माओवादीका टिकट पाउने र स्वतन्त्र उम्मेदवारी दिने दुई समूहबीच झडप भएको हो। झडपले उग्र रूप लिएपछि अश्रु ग्यास समेत प्रहार भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी समेत त्यहाँ सुरक्षामा हटाइएको छ। माओवादी केन्द्रले कृष्णप्रसाद सापकोटालाई सागा चोक गढी चौतारा नगरपालिकाको मेयर उम्मेदवार बनायो। अघिल्लो 2074 को चुनावमा यहाँको मेयर जितेका मानसिंह तामाङले फेरि दोहोरिन चाहेका थिए, तर उनले टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिन उनी तम्सिए। दुई समूहको जम्का भेट भयो मनोनयन दर्ताका क्रममा, अनि त्यहाँ झडपको स्थिति बन्यो। माओवादीका त्यहाँका जिल्ला स्तरका नेताहरूमाथि नै आक्रमण भयो। नगरपालिका कार्यालयमा तोडफोड भएको छ। दिनगन्ती लगाउँदा अब 18 दिन छ भोट खसाल्न। हिजो र आज देशभर उम्मेदवारहरूले मनोनयन दर्ता गरेका छन्। भोलि 13 गते उम्मेदवार विरुद्ध उजुरी एवं दाबी विरोध हुनेछ। त्यसपछिको 2 दिन वैशाख 14 र 15 गते उजुरीमाथि छानबिन हुनेछ। वैशाख 16 गते उम्मेदवारी फिर्ता लिने र सोही दिन साँझपख देशभरका उम्मेदवारहरूको अन्तिम नामावली निर्वाचन आयोग मार्फत प्रकाशन हुनेछ। वैशाख 17 गते उम्मेदवारहरूलाई आयोगबाट चुनाव चिन्ह दिइनेछ। त्यसपछि उम्मेदवारहरू चुनावी मैदानमा उत्रिनेछन् र 10 दिनको प्रचार अवधि हुनेछ। चुनावी प्रचार अवधि सकिनेछ वैशाख 28 गते। त्यसपछिको हुनेछ मौन अवधि र वैशाख 30 गते बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुनेछ। अघिल्लो स्थानीय चुनाव 3 चरणमा भएको थियो। यो पालि एकै चरणमा एकै दिनमा मतदान हुँदैछ। देशभरका 753 स्थानीय तहमा 35,221 पदका लागि मतदान हुनेछ। झन्डै 1 लाख त उम्मेदवार नै हुनेछन्। 1 लाख 1.5 करोडले मत हाल्ने अपेक्षा छ। वडा अध्यक्ष मात्रै 6,743 जना छानिनेछन्। 293 जना मेयर र उति नै सङ्ख्यामा उपमेयर छानिनेछन्। दर्शकबिन, आजका यो मनोनयन दर्ताको मिति आज अन्तिम मिति। हिजो र आज मनोनयन दर्ता। यति बेलाका महत्त्वपूर्ण चुनावी सामग्री, सन्दर्भ र समीक्षा हामी क्रमशः जोड्दै अघि बढ्नेछौँ। यहाँनिर काठमाडौँमा एमालेको तर्फबाट मेयर र उपमेयरका उम्मेदवार द्वय केशव स्थापित र सुनिता डङ्गोलले आज मनोनयनका क्रममा एकअर्काको प्रशंसा गरेका छौँ। त्यो हेरौँ, सुनौँ। सबैभन्दा इनोभेटिभ मेयर विश्व कन्टेस्टमा 14 भएको मान्छे, 14 भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, 1 दिन लाग्छ उहाँको अनुसन्धान गर्न। 1 दिन होइन, यङ
एनर्जी उहाँको आवाज सुन्नुहोस् न लता मङ्गेशकरको छ तपाईँले त्यसमा सङ्गीत पाउनुहुन्छ क्या मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ हामी पनि पदैको लागि लोभ गरिरहने हो तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ मेरो लागि हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ सुरुदेखि भनिरहेकी छु अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका यो उदाहरण हो मेरो एउटा प्रश्न छ है तपाईलाई नेकपा एमालेबाट काठमाडौँका लागि मेयर र उपमेयरको उम्मेदवारी मनोनयन दर्ता गर्दै गर्दाका आज यी अभिव्यक्ति बीचबीचमा यसै गरी आजका महत्त्वपूर्ण विषय र सामग्रीहरू हामीले जोड्दै जानेछौँ काठमाडौँ काङ्ग्रेस मेयरदेखि भरतपुर माओवादी र त्यहाँ नेकपा एमालेका मेयरको पनि आजका मनोनयनका क्रममा अभिव्यक्ति र त्यहाँका दृश्यहरू हेर्नेछौँ ती घतलाग्दा छन् चुनावी माहौलका दृश्यहरू पनि आज पस्कनेछौँ काठमाडौँ एमाले मेयर उम्मेदवार केशव स्थापित प्राय विवादमा रहन्छन् उनका पुराना विवाद अहिले उब्काएर सामाजिक सञ्जालमा छताछुल्ल छ यौन हिंसाको आरोपमा स्थापितमाथि अहिले ती पुराना घटनाक्रमहरू उब्काइएको छ उनीमाथि यसअगाडि यौन हिंसाको आरोप लागेको थियो पत्रकारहरूले आज आरोपका बारेमा सोधेपछि स्थापितले दिएको जवाफ यहाँनिर जोडौँ छोटो छ त्यसपछि हामी क्रमशः अगाडि बढ्छौँ समय समयमा केही इस्युजहरू उठाउँछ म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन विवादमा नआउने केशव स्थापित हुन्छ आइरहनु पऱ्यो क्या होइन 550 मुद्दा लागेको बेला केशव स्थापितले 5वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो 5 पुगेन क्या 555 हुनु पऱ्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन बीचबीचमा आजका महत्त्वपूर्ण सामग्रीहरू जोड्दै जानेछौँ दर्शकबिन अघिल्लो चुनाव नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकारले गराएको थियो अहिले गठबन्धन सरकार छ जहाँ काङ्ग्रेस माओवादी नै सत्तामा यति बेला पनि निर्णायक छन् गत चुनावमा एमाले 294 तहमा प्रमुख र 331 स्थानमा उपप्रमुख सहित 42% जित हात पारेको थियो स्थानीय चुनावमा काङ्ग्रेसले 266 स्थानमा प्रमुख र 223 स्थानमा उपप्रमुख सहित 32% सिट जितेको थियो माओवादीले 106 स्थानमा प्रमुख र 111 स्थानमा उपप्रमुख सहित 15% सिट जितेको थियो सङ्घीय समाजवादीले 34 प्रमुख र 32 उपप्रमुख सहित 4% र राजपाले 25 प्रमुख र 30 उपप्रमुख सहित 3% सिट जित हात पारेको थियो गएको चुनावमा पहिलो एमाले र दोस्रो काङ्ग्रेस थियो अहिले पनि दलीय हिसाबले एमाले र काङ्ग्रेसकै बीचमा टक्कर हुने देखिँदैछ एमाले अघिल्लो चुनावमा जुटेर लडेको थियो माओवादी केन्द्रसँग चुनावी एकता भएको थियो पछि पार्टी एकता भयो अहिले त्यो दल फुटेर लड्दैछ एमाले फुटको असरले कतै पहिलेभन्दा एमाले कमजोर हुन्छ कि भन्ने बुझाइ पनि छ गठबन्धनको आड भरोसाले नेपाली काङ्ग्रेस हाबी हुन्छ कि भन्ने अड्कल काटिएको छ माओवादी र नेकपा यस गठबन्धनकै कारणले राहतमा हुनेछन् गठबन्धन यदि नहुँदो हो त उनीहरूलाई चुनाव निकै भारी पर्ने थियो भन्छन् राजनीतिका जानकारहरू समष्टिमा नेपाली काङ्ग्रेसका लागि यो चुनाव लाभदायक हुने सोझो हिसाब तर चुनाव हो आकलनहरू ठ्याक्कै मिल्दैनन् नसोचेको परिणाम पनि आउन सक्छ जे होस् दलहरू पहिलेको सिट सङ्ख्या नघटोस् आफ्नो जसरी पनि त्यो सङ्ख्या बढोस् र पहिलेभन्दा आफू माथि परेको जितेको स्थापित गर्न त्यो पक्का गर्न यति बेला धमरधुस लागि परेका छन् प्रतिष्ठाको विषय बनेको छ गर या मरको स्थितिमा छन् दलहरू चुनावी नतिजा आफ्नो पक्षमा पार्नका लागि काठमाडौँमा मुख्य प्रतिस्पर्धी मानिएका एमाले मेयर केशव स्थापित र गठबन्धनबाट काङ्ग्रेस मेयर उम्मेदवार सिर्जना सिंह दुवैका आज मनोनयनका क्रमका प्रतिक्रियाहरू उनीहरूका अभिव्यक्ति सुन्नेछौँ अनि जोड्दै जानेछौँ थप
चर्चाहरू हेरौँ। नेपाली काङ्ग्रेसको चाहिँ होइन पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000 त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या गेम इज ओभर। तर छाप लाउनुलाई प्रतिष्ठा त गर्नु पर्यो। उहाँहरू झुटा मुद्दा गर्न झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ। यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापितले। ऊ त्यहाँ तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो टुक्रा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको भगैनाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भने को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम त अब यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भने तर फेरि प्रतिस्पर्धा त गर्नु पर्यो। सबैले देखिसकेको छ, सबैले चेतिसकेको छ। अहिले काठमाडौँ नै हेर्नुहोस् अब कति ठुल्ठुलो नाराहरू उहाँहरूले गर्नुभयो तर के पुरा भयो त त्यो नारा? तपाईँहरूले सबैले यो खुल्ला किताब जस्तै सबै देख्नुभएको छ। यो सबै तोड्नलाई सबै गर्नलाई म आउँदैछु। सबैजना उत्साहित हुनुहुन्छ, मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु। डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है। गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो। 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन। 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामै आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या। म प्रकाश मानसिंहको श्रीमती पनि हो। यो कहीँ लुकाएर छिपाएर छेप्ने कुरा होइन। तर म प्रकाश मानसिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न यो सबै मैले मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिडी धेरै मैले कटाएको छु। दर्शकबिन, काठमाडौँ, भरतपुर, पोखरा र अर्को झापाको दमक लगायतमा अलिक बढी चासो गढेको छ यो पाला। चासो त जताततै नै हुने भयो तर यी मैले भनेका ठाउँहरू अलिक बढी चासोमा छन्। यसै गरी अब अर्को पालो हुनेछ भरतपुरका एमाले र माओवादी मेयर उम्मेदवारको आजको अभिव्यक्ति सुन्ने। त्योभन्दा पहिले केही चर्चा अघि जुन सिलसिलामा थियौँ त्यहाँबाट फेरि अघि बढौँ। गठबन्धनभित्रको किचलो एमालेका लागि फाइदामन्द हुने देखिँदैछ। गठबन्धनमा किचलो कायमै छ। गएको चुनावमा मधेसमा एमाले र अध्यक्ष केपी शर्मा ओलीका लागि निकै प्रतिकूल थियो। मधेस झर्नमा, मधेस छिर्नमा एमालेलाई गएको चुनावमा गाह्रो थियो। अहिले एमालेको स्थिति मधेसमा निकै राम्रो छ, सुधारिएको छ। एमाले फुट्यो सही हो तर माओवादीबाट नेताहरू एमालेमा पनि त गएका छन्। शोध भर्ना त्यही भइसक्यो भन्ने पनि छ। गएको चुनावमा झिनो मतले जहाँ एमाले विजयी भएको थियो त्यहाँ एमाले फुट र अहिले गठबन्धनको जुटका कारणले एमालेको सिट सङ्ख्या घट्न सक्छ। तर समग्रमा एमालेको मत प्रतिशत नघट्ने आकलन छ राजनीतिक वृत्तमा। तर 5 दलीय गठबन्धन साँच्चीकै सफल कार्यान्वयन भयो भने फाइदा जति काङ्ग्रेसलाई हुनेछ, घाटा उसै गरी एमालेका पोल्टामा पर्नेछ। यही गणित केलाउँदै पहिलो दलको आशामा छ यति बेला नेपाली काङ्ग्रेस। त्यसैले पार्टी पङ्क्तिमा पहिरो नै जाओस्, स्थानीय तहमा, जिल्ला तहमा गडबडी नै पैदा होस् पार्टीभित्र, तर एमालेलाई साइजमा ल्याइ छाड्ने नसामा धुत देखिन्छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। टिकट वितरणको रुझानलाई हेर्दा चुनाव जित्नेलाई टिकट दिने नीतिमा सबैजसो प्रमुख दलहरू उभिएका देखिए। पार्टीमा योगदान गरेकालाई वञ्चित गरेर शक्ति र पैसाको प्रभावमा परेर टिकट बाँडिएका थुप्रै दृष्टान्तहरू देखियो। पार्टीभित्रैबाट त्यो आरोपसहित त्यहाँ बागी उम्मेदवार दिने, पार्टीको निर्देशनलाई नमान्ने सम्मका घटनाक्रमहरू अहिले चलिरहेका छन्। पार्टी फेरेको 1 घण्टामा अवसरवादीहरूका हातमा टिकट परेको स्थितिसम्म देखिएको छ। यो रवैयाले पार्टीभित्र प्रतिशोध र अन्तर्घात पक्कै बढाउनेछ।
चर्चा अगाडि जोड्दै जानेछौँ। अब सुनौँ भरतपुरमा एमालेबाट मेयर उम्मेदवार विजय सुवेदी र गठबन्धनका तर्फबाट माओवादी मेयर उम्मेदवार रेणु दाहालका कुरा। महानगरवासी के भन्छन्? विजय सुवेदी हो भन्छन्। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। म हारू या जितौँ त्यो कुरा मुख्य कुरा होइन। हाम्रो प्रजातन्त्रले जित्छ कि जित्दैन, लोकतन्त्रले जित्छ कि जित्दैन, हाम्रो ठाउँ बन्छ कि बन्दैन भन्ने कुरा हो। यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ। ती कामहरूलाई पूर्णता दिनका लागि पनि र यो गठबन्धनलाई दिगो गर्नका लागि पनि र यो प्रतिगमन छ, प्रतिगमनलाई हामीले आन्दोलनको बलबाट परास्त गऱ्यौँ। अब जनताको अभिमतबाट पनि परास्त गर्नका लागि पनि हाम्रो यो साझा गठबन्धन। महानगरवासी के भन्छन्? विजय सुवेदी हो भन्छन्। महानगरवासी के भन्छन्? विजय सुवेदी हो भन्छन्। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। हामीले सोचेको भन्दा बढी विकासका कामहरू भरतपुर महानगरपालिकालाई समृद्ध बनाउनका लागि अन्तर्राष्ट्रिय स्तरको एउटा सहरको रूपमा विकास गर्नका लागि हामीले निकै मेहनत यो कार्यकालमा पहिलो कार्यकालमा हामी गऱ्यौँ। तपाईँले योग्य उम्मेदवार जो हो त्यो कुरा छान्नुहोस्। म निष्पक्ष सक्रियतापूर्वक तटस्थतापूर्वक काम गर्छु। मैले 2 वर्ष मकवानपुरमा काम गर्दाखेरि मैले रूपचन्द्र विष्टबाट प्रभावित भएको छु र मैले सरकारी अस्पतालमा काम गर्दाखेरि पनि मैले पद छोडी पार्टी छोडी पद, निष्पक्ष सक्रियताको अभ्यास र सबै मेरा हुन्, कोही मेरा होइनन्। मलाई विश्वास छ कि भरतपुरवासी जनसमुदायहरूले एउटा अगाध एउटा चाहिँ विश्वासका साथ आफ्नो अभिमतहरू दिनुहुन्छ। हामी जित्छौँ, हामीलाई पुरै विश्वास छ। मैले नेतृत्व भएपछि सबलाई समान दृष्टिकोणबाट हेरेर हामीले सबैको ऊर्जा, सबैको क्षमतालाई हामीले प्रयोग नगरिकन, सबै परिचालन नगरिकन हामीले भरतपुर महानगर बनाउन सक्दैनौँ। महानगरवासी के भन्छ? विजय सुवेदी हो भन्छ। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। भरतपुर महानगरमा मुख्य प्रतिस्पर्धी ठानिएका गठबन्धनतर्फका मेयर र नेकपा एमालेका मेयरको आजको मनोनयन दर्ताका क्रमका यी दृश्य र अभिव्यक्तिहरू सुन्यौँ। दर्शकबिन, चुनावी राब्ता बढेका झल्को दिने यस्तै दृश्य र सामग्रीहरू अरू पनि छन्, जोड्दै जानेछौँ। अघि हामी थियौँ चुनावी यो गठबन्धनको सन्दर्भको चर्चामा। चुनावी गठबन्धन दलीय हिसाबले फाइदामन्द होला, तर पार्टी पद्धति विकेन्द्रीकरणको जुन सिद्धान्त छ र समग्र लोकतन्त्रका लागि यो गठबन्धन नोक्सानदायी हुनेछ। किसानको उत्पादनमा, उसको उपजमा जसरी सिन्डिकेट लादेर बिचौलियाहरूले मुनाफा लिएका छन्, त्यसै गरी चुनावी गठबन्धनको मुनाफा दलका शीर्ष नेताले लिँदैछन्। तल मैदानमा मरिमेटेर पार्टी सङ्गठन जनाधार बनाएको छ, जसले त्यहाँको नेता कार्यकर्ताले जसरी किसानले आफ्नो उपजमा मेहनत लगाउँछ, तर फसल भित्र्याउने बेला बिचौलिया बनेर टुप्लुक्क आइपुगेका छन् पार्टी केन्द्र अर्थात् शीर्ष नेता हो। जसरी किसान र उपभोक्तालाई मर्कामा पारेर बिचौलियाहरूले मुनाफा आर्जन गरेको स्थिति छ हाम्रो देशमा, त्यसै गरी सोहोरेर फाइदा लिँदैछन् शीर्ष नेता, पार्टी नेतृत्व। विश्लेषकहरू यो प्रकारले यो गठबन्धनको परिणामलाई विश्लेषण गरिरहेका छन्। उदाहरण भरतपुर र पोखराका काङ्ग्रेस जनकै लिगौँ कि जसले पार्टीको फसल लगाए, गोडमेल गरे, हुर्काए, बढाए, तर उपज हडप्न आइपुग्यो केन्द्र। गठबन्धन गरेका प्रत्येक दलभित्र यही हाल भएको छ। अहिले केन्द्रीकृत शक्तिलाई तल लैजाने, विकेन्द्रीकरण गर्ने भनिएको थियो, तर तललाई लात मारेर उल्टै माथि खिचिएको छ। अहिले हस्तक्षेप भएको छ माथिबाट। यसले विकेन्द्रीकरणको जुन मर्म छ त्यसमाथि प्रहार भएको छ। अर्कोतर्फ दलका नाम, झन्डा, चुनाव चिन्ह मात्रै फरक, तर सैद्धान्तिक भिन्नता नामेट अब रहेन। सत्ता, शक्ति र पद हात परोस्, त्यसका लागि सिद्धान्त बरु भर्सेलो परोस्, गुमोस्, केही छैन। काङ्ग्रेस कम्युनिस्ट प्रतिस्पर्धी रहेनन्। अब एकअर्कालाई भोट हाल्ने र जिताउन लागि परेका छन् काङ्ग्रेस र कम्युनिस्ट, एकअर्काका चुनाव चिन्हमा भोट हाल्न। राजावादी हुन् वा गणतन्त्रवादी, चुनाव जित्ने शर्तमा अब उनीहरू बिचमा भेद रहेन, समान। राष्ट्रवादी हुन् वा पृथकतावादी, चुनाव जित्न दुवै एक ठाउँ। गणतन्त्रवादी एमाले र गणतन्त्र विरोधी कमल थापाको राप्रपा नेपाल बीच तालमेल, राजा फाल्न लडेको एमाले र राजा ल्याउन लड्दै गरेको राप्रपा बीच तालमेल, राजेन्द्र लिङ्गदेनको राप्रपा, राष्ट्रवादी दाबी गर्ने स्वयं एमाले र एकताका पृथकतावादी नारा बोकेको सिके राउत बीच तालमेल, परस्पर मिल्दै नमिल्ने एमाले र विप्लव बीच तालमेल। काङ्ग्रेस र कम्युनिस्टको तालमेल
काङ्ग्रेस गोलाकारभित्रको हँसिया हथौडामा र कलम चिन्हमा भोट हाल्दै कम्युनिस्टहरू रुखमा भोट हाल्दै राजा फालेको काङ्ग्रेस र राज संस्था स्थापन गर्न मरिमेटेको राप्रपाबीच तालमेल खास गरी झापाको दमकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा काङ्ग्रेस र राप्रपा राजेन्द्र लिङ्गदेनको राप्रपा बीच त्यहाँ चुनावी तालमेल हुँदैछ। उसै गरी माओवादी र राप्रपा बीचमा समेत तालमेल। काङ्ग्रेस बनाम काङ्ग्रेस भर्सेस कम्युनिस्टको सैद्धान्तिक अन्तर अब रहेन। राजावादी बनाम गणतन्त्रवादीको भेद निमिट्यान्न। पुँजीवादी बनाम समाजवादीको अन्तर सखाप। केन्द्रमा नेतृत्वले दल चुनाव चिन्ह सिद्धान्तको भेद कहीँ कतै बाँकी राखेनन्। साम्यवाद नै ल्याइसके, सबै समान साम्यवाद। तल नेता कार्यकर्ताहरूलाई पनि दलीय भेद नराखेर गठबन्धनको उम्मेदवार जिताउन उर्दी जारी गरिएको छ केन्द्रबाट। एउटा यो हुनसक्छ अवसर पनि कि दलीय भेद नराखेर राम्रो पात्र हेरेर भोट हाल्ने यो मौका पनि हुनसक्छ। नेतृत्वले आफ्नो स्वार्थ हेर्छ भने त्यसको जवाफमा स्थानीय नेता कार्यकर्ताले मतदाताहरूले स्थानीय हित गर्ने पात्रलाई मत हाल्ने गरी त्यो विवेकको उपयोग गर्नु यो बेला सर्वथा उचित हुनेछ। उसै पनि स्थानीय चुनावमा दलीय आग्रहका आधारमा भोट दिनुभन्दा उम्मेदवारको पात्रको गुण दोषका आधारमा भोट हाल्नु उत्तम हुन्छ भन्छन् जानकारहरू। स्थानीय चुनावमा खास गरी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले महानगर र उपमहानगरमा जसरी तालमेल भएको छ उसै गरी पालिका र वडा तहमा समेत सहमति र गठबन्धनमै उम्मेदवारी दिन अझै पनि प्रयास गर्ने निर्णय लिएको छ। किन अझै पनि भन्दाखेरि उम्मेदवारीको मनोनयन दर्ता त आज भइसकेको छ। कतिपय बागी उम्मेदवारहरू पनि परेको छ। उनीहरूलाई पछि ल्याएर त्यहाँ पनि सहमति गर्ने खालको प्रयासहरूमा जोड गर्ने गठबन्धनको बैठकले आज निर्णय गरेको छ। बैठकले गठबन्धनको उम्मेदवारहरूलाई जिताउन पनि पार्टी कार्यकर्ताहरूलाई पार्टीको तहबाट समग्र गठबन्धनको तहबाट सर्कुलर गर्ने आह्वान गर्ने निर्णय पनि लिएको छ। गठबन्धनको निर्णयभन्दा बाहिरबाट उम्मेदवारी नदिन निर्देशन दिँदै कतै निर्देशन नमानेर दिएका उम्मेदवारीहरू छन् भने ती फिर्ता गर्न लगाउने पनि गठबन्धनको निर्णयमा छ आजको। पार्टी र गठबन्धनको मर्यादा नियम र अनुशासन पालना गराउन जोड गर्ने बालुवाटार बैठकको निर्णय छ। गठबन्धन विपरीतका उम्मेदवारहरू फिर्ता गराउने त्यहाँ सहमति बनेको छ। पोखरा महानगरका लागि एमालेका मेयर उम्मेदवार तय भइसकेका दीपक पौडेलले सुन चोरेको भिडियोका कारणले मैदान खाली गर्नु परेको छ। उनी मैदानबाट हटेका छन्। एमालेको तर्फबाट मेयरको उम्मेदवार उनी सिफारिस भइसकेका थिए, तय भइसकेका थिए। सामाजिक सञ्जालमा दीपक पौडेलले सुन चोर्दै गरेको भिडियो भनेर एउटा भिडियो भाइरल भयो। उनलाई दिएको टिकट एमालेले खोसेर अर्का कृष्ण थापालाई दिएको छ। उता झापामा एमाले नेता समेत रहेका मेडिकल व्यवसायी दुर्गा परसाई एउटा धार्मिक आयोजनाका क्रममा मञ्चमा बोल्दै गर्दा राजनीति घुसाएको चुनाव प्रचार गरेको भन्दै विरोधीहरूको आक्रमणमा परे। बोल्दै बोल्दै गर्दा उनको माइक छाडेर मैदान छाड्नुपर्ने स्थिति बन्यो। यो लगायतका अन्य थुप्रै सामग्रीहरू बाँकी नै छन्। छोटो विश्राममा जाउँ। तसबिन देशमा चुनाव लागेको छ। चुनाव भनिसकेपछि अनेक खालका तिग्डमहरू रचिन्छन्। उदाहरणका लागि हुँदै नभएको जन्मदिन भनेर बर्थडे पार्टीहरू भएका छन्। निर्वाचन आचार संहिताले भन्छ भोज भचेर नगर्नु, बहाना के त जन्मदिन मनाउने भनेर पार्टीहरू हुने गरेका छन्। पूजाआजाको नाममा भोज गर्ने, साडी बाँड्ने र भोट हाल्न आउँदा यही साडी लगाएर आउनु होला भन्नेसम्मका गतिविधिहरू भएका छन् र निर्वाचन आयोगमा त्यस्ता उजुरी परेका हुँदा निर्वाचन आयोगले यस प्रकारका अहिले गतिविधिहरू चलिरहेका र निर्वाचन आयोग आचार संहिता कडाइका साथ लागू गर्नका लागि प्रतिबद्ध रहेका कुराहरू आएका छन्। अनि मोबाइलमा रिचार्ज हालिदिनेदेखि पैसा ट्रान्सफर गरिदिने र मतदातालाई प्रभावित गर्ने नयाँ खालका ट्रेन्ड, प्रविधिको नयाँ उपयोग, यो शैली पनि भित्रिएको छ। त्यसका सङ्केतहरू प्राप्त भइरहेका छन्। अनि पैसा ट्रान्सफर गरिदियो अनि यही पैसाले हामीलाई सम्पर्क गर्नुहोला अनि तपाईँले पार्टीको काममा खट्दाखेरि यो पैसा खर्च होस् भन्ने प्रकारले प्रभावित पारिएका कुराहरू आएका छन्। धार्मिक कार्यक्रम गरेर प्रचार भजाउने जुक्तिहरू पनि निकालिएको छ। निर्वाचन आयोगमा त्यो प्रकारका उजुरीहरू परेका छन्। यसैबीच
झापाको एउटा खबर छ। मेडिकल व्यवसायी एवं नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा परसाई आफ्नै गृह जिल्ला झापामा मञ्चमा माइकमा बोल्दै गर्दा निशानामा परे। झापामा आयोजित किराँती सत्याहाङ धर्मावलम्बीहरूको कार्यक्रममा परसाई बोल्दै गर्दा त्यहाँका उपस्थितले विरोध जनाए। हल्दीबारीमा आयोजित धार्मिक कार्यक्रम थियो, उनले त्यहाँ राजनीति घुसाएर चुनावी प्रचार गरेको भन्दै विरोध गरियो। हेरौँ दृश्यमा। म तपाईँहरूलाई कहिले पनि राख्दिनँ। तपाईँहरूका छोरी चेलीलाई 15-20 हजार रुपियाँ पैसाले बिहा गर्न रोकियो भने दुर्गा परसाईको ढोका राति 12 बजी पनि खुल्ला छ, आउनुहोस्। तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। तपाईँहरू मर्न तर्पिनु भएको छ औषधि उपचार नभएर भनेदेखि आउनुहोस्, म तपाईँहरूलाई सहयोग गर्न तयार छु। म त्यो भनेर आएको मान्छे हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मैले मञ्च भनेको होइन, मैले तपाईँहरूलाई आफ्ना भएका कुरा सुनाउँदैछु। हस्पिटलका कुरा मैले हस्पिटलमा लगेर उपचार गर्ने। त्यसले गर्दाखेरि म ठिक छ, म नबोलौँला। मैले यस भवनमा मैले अघि भनिसकेँ, नक्सा आओस् एउटा भवन मैले भोट मागेको छैन। भोट माग्ने भोट बुझ्ने मान्छे होइन। सुन्नु न, तपाईँहरू भोट माग्नु र एउटा भवन मैले भोट मागेको छैन। मैले एउटा भवन तपाईँहरूलाई यहाँ बनाइदिने, मैले गुरुलाई साँची राखेर एउटा भवन बनाइदिने, मैले भवन बनाइदिने, यहाँ स्कुलको भवन कुरा भन्नु हो कि त्यो हो भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते। नेपाली काङ्ग्रेसबाट दिक्तेल नगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउन हेलिकप्टरबाट खोटाङ पुगेका धर्मराज पोखरेलको टिकट खोसिएको छ। उनी आक्रमणमा समेत परेका छन्। काङ्ग्रेसको प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले हस्ताक्षर गरेको पत्रसहित खोटाङ पुगेका पोखरेललाई काङ्ग्रेसकै कार्यकर्ताहरूले आज कुटपिट समेत गरेका थिए। दर्शकबिन, गएको स्थानीय चुनावमा उम्मेदवारहरू खासै मरिहत्ते गरेका देखिँदैनथे तुलनात्मक रूपमा अहिलेकोसँग तुलना गर्दा। तर अहिले त मन्त्रीदेखि सङ्घीय र प्रदेश सांसद समेत चुनावमा उड्दैछन्, सांसदको पदलाई समेत लत्याएर। यो आकर्षण सेवाभावले हो वा शासक बन्ने लालसाले, यो चाहिँ विचारणीय छ। करोडौँ बजेट र पदको हालिमुहाली चलखेलका लागि पो यो आकर्षण हो कि? यदि हो भने स्थानीय निकाय आगामी दिनमा थप भ्रष्टाचारको अखडा बन्नेछ। आज उम्मेदवारी मनोनयन दर्ताका क्रममा जिल्लामा देखिएका केही झाँकीहरूलाई पनि, जिल्ला दृश्यहरूलाई पनि यहाँ समेटौँ। केही हाम्रा संवाददाताहरूले पठाएका यी दृश्यहरू हेरौँ। चुनावका यस्ता खबर र घटनाक्रमहरू, तनावहरू बढ्दै गएको देखिन्छ। चुनावी माहौल गर्मागरम बन्दै गएको अवस्था छ। कार्यक्रममा हामीले थप केही तय गरेका सामग्रीहरू प्रस्तुत गर्न सकेनौँ समय अभावका कारणले। बिदा हुन्छु, नमस्कार।